गाइज वेलकम एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल इट्स मी सुसी लुसी. आज मैले के गर्न गइरहेको छु भनेर हजुरले टाइटल हेरेर थाहा पाउनु भयो होला. अनि मैले चाहिँ हल्का हल्का मेकअप गरिसकेको छु होइन. अनि अब म ड्रेस चाहिँ म पसल गएर लाउँछु. सबैजनाले साडी लाउने भनेको छ, सो त्यही भएर मलाई राम्रोसँग लाउन आउँदैन. मम्मीले लगाइदिनुहुन्छ, साथीहरूले लगाइदिनुहुन्छ, त्यही भएर म अब साडी चाहिँ पसल गएर लाउँछु. अनि मैले हल्का हल्का मेकअप गरिरहेको छु. अब म हजुरहरूसँग पसल गएर भेट्छु है. त चाहिँ यहाँ साडी लगाएर रेडी भएर आइसक्यौँ होइन. दियानी आइसक्यौँ. मैले चाहिँ आज दियाको साडी लगाएको हो. अनि अब हामी कतिजना 6-7 जना जति हुन्छौँ होइन. अब सबैजना सूर्यविनायकमा, कोही सूर्यविनायकमा, कोही चुन्नेमा, कोही चुन्नेमा भनेको छ. अब हामी जाँदैछौँ. अर्को त लाज लाग्छ, मान्छेले हेरिरहेको छ हाम्रो लुक छ यस्तो भएको छ गाइस होइन. त्यो त लजाएर लजाएर बोलाइरहेको छ. अहिले हामी पसलबाट निस्केको. अब म हजुरसँग सूर्यविनायक गएपछि भेट्छु है. त बाई. गाई झन्डै लडेको होइन. हामी त भिडियो खिच्दा खिच्दा झन्डै क्या झन्डै. अब बाटो यस्तो छ, पुरा यस्तो छ क्या यस्तो. अहिले चाहिँ हामी गाडीमा चढिसकेको छौँ होइन. हामी दिया चाहिँ उता बसेर चाहिँ हामी दुइटा चाहिँ रन्जिता बहिनीहरूको लागि सिट हामी बुक गरेको छौँ होइन. उनीहरू चाहिँ अब चुनदेवीमा त भेट्छ हामीलाई. अब हामी गाडी चढेर बसिरहेको छौँ है. हामी चाहिँ चुनदेवी पुगेर नि उनीहरू गाडीमा आइसकेको छ. तिनजना ठप्न, पाँचजना, दुईजनाले पुठा लगाएर आएछ. हामीलाई खेती गर्यो होइन. लासीमा पाँचजना बसेको सिटमा हामी छजना बसिरहेछौँ. यो कोटेश्वरको जामले नि कति टाउको दुखाउँछ. ठ्याक्क हामी अफिस टाइममा नि पर्यो, त्यही भएर जाम भयो कि. गर्मीले गाइस हेरे पसिरहन्छ. जाम पनि कति जाम अफिस टाइम भएर स्थानिक जस्तो गर नि तिमी पनि. जुनले थाहा हुँदैन नि, जुनले देखाएको छ नि त अगाडि. अगाडि बस्न सोध न. धेरै ढिला भइसक्यो कि हामीलाई. 11 बज्नैसक्यो. कस्तो बोल्ने रहेछ, खतरा भन्छ भने त. त्यो बाइकमा चाहिँ लग्न राखेको तपाईँ बाइकमा आउनु थियो भाइ. दाइको ज्याकेट दे भनौँ. गाइस हामी चाहिँ अहिले अर्को गाडीमा आएको छौँ होइन. खोइ आजको दिन के हो, एकदमै पनौती लाग्यो. त्यो बाइकले खासमा भ्यानलाई हाने हो नि त. अनि त्यो बाइकको मान्छेले मानिरहने थिएन क्या मेरो गल्ती छ भनेर. सबैजनाले चाहिँ बाइकको गल्ती भनेर त्यो बाइकको चाहिँ मानिरहेको थिएन. अनि त्यही ल्याङल्याङ भयो जस्तो हामी त्यो गाडीमा त झरेर अहिले अर्को गाडीमा आएको छौँ. अब लेट चाहिँ हेरौँ के हुन्छ. गर्मीले यहाँ पुगेको नै यहाँ पसिना पसिना काली भैँसी भइसक्यो.
हामी चाहिँ बसमा त झरिसकेको छम अब जादै छम हैन ए गर्मीले कस्तो भइसक्यो सबै जना कानै आको जसरी है त थाकि थाक्न पनि अनि जति बस मन्दिर जानलाई मलाई पुरा छोड्नु हो म साडी लाएन के मेरो घर जनेर मन्दिर सबै जना उनी छ कस्तो कस्तो पानी लैछ कति लैछ वाउ यो त के वाउ हो र यो भन्दा माथि झन् वाउ हुन्छ गाइस अब म हजुरसँग एकछिनमा भेट्छु है त जुत्ता खोल्नु पर्छ अरे होइन हामी चाहिँ अब यहाँ जुत्ता खोल्न लाग्छौँ नम्बर दिन्छ है त्यहाँबाट भिडियो सबै चाहिँ खाँदैन पाइन्छ है यो फाइभ फिफ्टी हेरेर जुत्ताको हरे हरे राम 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 हरे हरे यति जप्दैमा यति होम तपस्या सबै गरेको फल पाइन्छ Bye.
गाइस हामीले चाहिँ त्यहाँबाट भजनबाट निस्केर फोटोहरु खिचेर भिडियोहरु बनाइसक्यौं एकजना यहाँ बसिराछौ एकदमै गाह्रो भयो त नि टीका पनि हामीले यता राधाको टीका लाउने भनेको राधाको टीका पनि लाउन पाएन भजनको टाइममा चाहिँ एकछिन रमाइलो लागेको थियो अझै यता कामहरु सकेर रहेन छ अझै कामहरु हुँदै छ सबैजना यता बसिराछ यता आउने बाटो छैन म एक जना फर्म फसेछु अचल जानुपर्छ म गाइस अहिले चाहिँ हामी चटपट खाना लाछम हैन एडा मिठो मिठो देखिरा छ फेरि कतिको बनाउने इनर चाहिँ पानीपुरी खादै छ हैन मैले चाहिँ नखाको अहिले चाहिँ हामी चौचौ खाने छम चौचौ देखाइदेऊ सबैलाई हामी मात्रै छम फाइनली हामी चाहिँ घर पुगेको छौँ हामीले बिहानदेखि केही खाएको छैन त्यही चौचौ खायो अनि गाडीमा काँक्रो खायो अनि अब चाहिँ हामीहरू पसल पुगिसकेको छ सो हामी अहिले चाउमिन खान लाग्छौँ भेज चाउमिन अनि अब यति नै हो मेरो आजको के भिडियो रिङ्गटा लागेर म के आफूसँग बोल्नै सकिरहेको छैन अनि मैले चाहिँ साडीहरू चेन्ज गरिसकेँ टिकाहरू पनि सबै गइसकेँ उनीहरू चाहिँ यहीँ छ होइन अब यस्तै हो गाइस भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला होइन बाई बाई गरौँ बाई